नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। आज चाहिँ हामीहरु एउटा एकदमै महत्त्वपूर्ण कुराको बारेमा आज हामीहरु डिस्कस गर्न गइरहेको छौ, जुन म तपाईलाई शेयर गर्छु, जुन रहेको छ फिशिङ। अब फिशिङ साथीहरु नेपालमा एकदमै धेरै भइरहेको छ के। आजकल तपाईले सुन्नुहुन्छ धेरै जनाको सोशल मिडिया अकाउन्टहरु ह्याक भएको, अथवा तपाईले सुन्नुहुन्छ कि धेरै जनाको बैंक अकाउन्टबाट पैसा अरूले चोरिदिएको कुराहरु, तपाईले धेरै टाइपको न्यूजहरु चाहिँ सुन्नु भएको होला। र यो फिसिङ चाहिँ साथीहरु एकदमै धेरै बढेको छ, र योसँग रिलेटेड साइबर ब्युरोले पनि एउटा पोस्ट गरेको थियो है, जसमा चाहिँ यही कुरा भनेको थियो कि नेपालमा धेरै एट्याक भइरहेछ। सो योबाट सबैलाई सचेत पनि गराएको थियो। सो यो भिडियोमा म तपाईँलाई भन्छु यो फिसिङ के हो, र योबाट चाहिँ तपाईँ कसरी चाहिँ बच्न सक्नुहुन्छ। भिडियो चाहिँ धेरै नै महत्त्वपूर्ण छ, यदि तपाईँ इन्टरनेटमा धेरै जसो समय दिनुहुन्छ, धेरै कामहरू गर्नुहुन्छ भने, अथवा धेरै सोसियल मिडिया प्रयोग गर्नुहुन्छ भने भिडियो तपाईँलाई हेर्नै पर्छ। आउनुहोस् ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। अब सर्वप्रथम त यहाँनिर हामीहरू बुझौँ यो फिसिङ भनेको के हो। फिसिङको अर्थ अब तपाईँले नेपालीमा भन्नुभयो भने माछा मार्नुलाई हुन्छ नि फिसिङ भनिन्छ। अब त्यसमा पनि तपाईँलाई कस्तो हुन्छ भने, तपाईँ यदि माछा मार्न जानुभयो भने त्यहाँनिर तपाईँलाई चाहिन्छ एउटा फिसिङ गर्नलाई जुन एउटा स्टिक हुन्छ, फिसिङ स्टिक होइन, त्यसमा चाहिँ एउटा बन्सी जस्तो हुन्छ, तराईतिर बन्सी भनिन्छ, अनि त्यसमा चाहिँ तपाईँले पिठोहरू लगाएर अनि खोलामा हालेर चाहिँ माछा मार्नुहुन्छ। माछा तपाईँले कसरी समात्नुहुन्छ, त्यो माछालाई कुनै लोभ देखाएर है, बन्सी देखाएर माछालाई के सोच्छ भने यो खानेकुरा हो, जब त्यसले खानाको लागि जान्छ त्यसमै फसिहाल्छ, र त्यसलाई तपाईँले चाहिँ बाहिर निकालेर चाहिँ मार्नुहुन्छ। यसरी चाहिँ मान्छेहरूले माछा मार्छ। सेम यस्तै कुरा साथीहरू यो डिजिटल युगमा पनि हुन्छ, जसलाई चाहिँ फिसिङ एट्याक भनिन्छ। तपाईँले केही कुराको लोभ देखाएर त्यो कुरामा तपाईँलाई त्यो ह्याकरले क्लिक गराउँछ, लगइन गराउँछ, र तपाईँको सबै डिटेल चोरेर तपाईँको ब्याङ्क अकाउन्टदेखि लिएर तपाईँको सोसियल मिडिया सबै खाली गरिदिन्छ, सबै ह्याक गरिदिन्छ। सो मलाई लाग्छ तपाईँले सरल भाषामा बुझिसक्नुभएको होला यो फिसिङ भनेको के हो। अब यो फिसिङ साथीहरू नेपालमा धेरै भइरहेको छ। तपाईँले पनि एउटा न एउटा म्यासेज आएको होला भाटबटिनीको, मलाई त प्रायः जसो भाटबटिनी भयो, बुद्ध इयर भयो, यिनीहरूको म्यासेज महिनामा एउटा दुइटा आइरहन्छ के, कङ्ग्रेचुलेसन तपाईँले 3 लाख रुपियाँ जित्नुभयो, तपाईँले यो प्राइज जित्नुभयो, क्लेम गर्नुहोस् भनेर क्लेम नाउमा क्लिक गर्न लाउँछ के। सो यस्तो टाइपको लिङ्क तपाईँले धेरै टाइपको तपाईँले हेर्नुभएको होला। अब फिसिङ लिङ्क साथीहरू यो यतिमा मात्र हुँदैन कि, फिसिङ तपाईँले कसैले तपाईँलाई अफलाइन पनि गर्न सक्छ, जस्तै कि बिना इन्टरनेटको पनि तपाईँ फिसिङमा पर्नुहुन्छ। कसैले तपाईँलाई कुनै कुराको लोभ देखाएर कुनै साइडमा लगेर जस तपाईँलाई किडन्याप गरिदिन्छ, त्यसलाई पनि सरल भाषामा भन्यो भने फिसिङ नै हो, किनभने हामीलाई पनि त्यहाँनिर जालमा फसाइरहेछ। सो यसमा कस्तो हुन्छ भने, तपाईँले कुनै सोसल साइट युज गर्नुहुन्छ भने, तपाईँलाई कुनै ब्याङ्कबाट अथवा तपाईँलाई कुनै डिपार्टमेन्ट स्टोरबाट, अथवा तपाईँ केही युट्युब चलाउनुहुन्छ, अथवा फेसबुक चलाउनुहुन्छ, अथवा टिकटक चलाउनुहुन्छ भने टिकटकबाट है, टिकटकै सेम टु सेम तपाईँलाई एउटा लिङ्क आइदिन्छ, जसमा चाहिँ तपाईँले नसोचेको कुरा लेखिएको हुन्छ है, लाखौँ रुपियाँ जित्नुभयो, अथवा तपाईँले फ्रीमा यो गिफ्ट पाउनुभयो, यो क्लेम गर्नको लागि यसमा क्लिक गर्नुहोस्, यस्तो टाइपको कुराहरू भनेको हुन्छ। अब तपाईँले कहिले नसोचेको कुराहरू तपाईँलाई त्यहाँनिर आयो होइन, तपाईँले अचानक कसैले तपाईँलाई भनिदियो तपाईँले लाखौँ रुपियाँ जित्नुभयो, अथवा तपाईँले आइफोन जित्नुभयो भने, अब जसलाई थाहा छैन उसले त तुरन्त क्लिक गरिहाल्छ क्लेम गर्नको लागि, ओ माई गड मैले जितेको छु भनेर। जो अलिकति बाठो छ भने उसले लिङ्क हेर्ने बित्तिकै भनिदिन्छ कि यो एउटा फिसिङ लिङ्क हो, यसमा मैले क्लिक गरेँ भने मेरो फेसबुक एकाउन्ट ह्याक भइहाल्छ, अथवा मेरो ब्याङ्क एकाउन्ट ह्याक भइहाल्छ। यसमा कस्तो हुन्छ भने, यस्तो टाइपको लिङ्क यदि तपाईँलाई आयो भने, त्यसमा जब तपाईँले क्लिक गर्नुहुन्छ भने त्यो साइटमा है कुनै ह्याकरले एपिकेहरू लुकाएर राखेको हुन्छ, की लगरहरू लुकाएर राखेको हुन्छ, क्लिक गर्ने बित्तिकै तपाईँको मोबाइल फोनमा इन्स्टल भइहाल्छ। र तपाईँ ब्याङ्किङ एप प्रयोग गर्नुहुन्छ भने ब्याङ्किङ एपमा तपाईँले के युजर नेम राख्नुभयो र के कुरा तपाईँले टाइप गर्नुभयो, त्यो टाइप गरेको सबै कुरा ह्याकरकोमा जान्छ के। सो ह्याकरले त्यहाँबाट तपाईँको सम्पूर्ण ब्याङ्क अकाउन्टहरूलाई खाली गरिदिन्छ। अब सेम यस्तै कुरा कस्तो हुन्छ भने, सोसियल मिडियामा पनि हुन्छ। कसैले तपाईँलाई भन्यो तपाईँले 1-3 लाखको रुपियाँको लटरी जित्नुभयो, अब यो क्लेम गर्नको लागि यसमा क्लिक गर्नु, अब यसमा क्लिक गर्नुभयो भने त्यहाँनिर तपाईँको अगाडि डुप्लिकेट एउटा फेसबुक पेज खोलिहाल्छ, फेसबुकको पेज खोलिहाल्छ। अब त्यसमा लगइन गर्नको लागि तपाईँलाई युजर नेम र पासवर्ड माग्छ, तर त्यो जुन पेज छ त्यो ओरिजिनल हुँदैन, त्यो ह्याकरले फेसबुक जस्तै सेम टु सेम एउटा फिसिङ लिङ्क बनाएको हुन्छ। अब त्यसमा जब तपाईँले आफ्नो ओरिजिनल युजर नेम र पासवर्ड हाल्नुहुन्छ, त्यो सबै युजर नेम र पासवर्ड ह्याकरकोमा गइहाल्छ। सो यसरी तपाईँको सोसियल मिडिया पनि ह्याक भइहाल्छ। सो यस्तो टाइपको फिसिङ लिङ्कहरू हुन्छ होइन, जुन तपाईँले सोसियल मिडियामा पाउनुभयो भने त्यसबाट चाहिँ तपाईँ टाढा नै बस्नुहोला। तपाईँले नसोचेको कुरा होइन, कसैले पनि तपाईँले फ्रीमा केही कुरा दिँदैन कि, तपाईँकै ब्याङ्कमा तपाईँको कुनै प्राइस तपाईँले जित्नुभयो भने ब्याङ्कले तपाईँलाई सम्पर्क गर्छ कि, फोन गरेर भन्छ, त्यसले तपाईँलाई मेसेज पठाउँदैन कि, कुनै डिपार्टमेन्ट स्टोरमा तपाईँलाई कुनै प्राइस पढ्यो भने त्यसले चाहिँ तपाईँलाई फोन गरेर खबर गर्छ, लाखौँ जित्नुभयो होइन 2 रुपियाँको त्यसले फोन गर्न सक्दैन, सो तपाईँलाई फोन आउँछ कि, त्यो कसैले पनि लिङ्क पठाइदियो यसमा क्लिक गरेर म चाहिँ
क्लेम गर्छु यस्तो कामहरू नगर्नु होला। र यो लिङ्क साथीहरू तपाईँको आफन्तबाट पनि आउनसक्छ, तपाईँको गर्लफ्रेन्डबाट पनि आउनसक्छ, तपाईँको साथीभाइबाट पनि आउनसक्छ, किनभने त्यो लिङ्कबाट अरू आइडी पनि ह्याक भएको हुनसक्छ कि अलरेडी तपाईँले कसैको आफन्तबाट पाउनुभयो, जस्तै कि तपाईँले आफ्नै साथीबाट पाउनु, मेरो साथीले पठाऊ यो त रियल होला। तर एउटा कुरा यहाँनिर तपाईँ के सोच्नु भने त्यो तपाईँको साथी अलरेडी एट्याकमा परिसकेको होला होइन, उसकै आइडीबाट तपाईँलाई त्यो चाहिँ पठाइरहेछ। सो यो कसैकोबाट पनि आउनसक्छ र यस्तो टाइपको लिङ्कहरूलाई तपाईँले कहिले पनि नखोल्नु होला। हेर्नुहोस् फेसबुकबाट कसैले तपाईँले कुनै लिङ्क पठाइरहेछ भने त्यहाँनिर www.facebook.com/ त्यसपछि त्यसको युआरएलहरू हुन्छ। सो युट्युबबाट कुनै लिङ्क आउँछ भने www.youtube.com/ त्यसपछि त्यसको युआरएल हुन्छ। सो यस्तो टाइपको लिङ्कहरू हुन्छ, चिन्न एकदमै धेरै सजिलो छ। कुनै अननोन लिङ्क छ होइन, कहिले पनि नहेरेको लिङ्क छ, नम्बरहरू डायल भएको छ होइन, नम्बरहरू वर्डहरू छ, ग्याजाङगुजुङ छ भने त्यो बुझिहाल्नुहुन्छ कि यो चाहिँ फिसिङ लिङ्क हो। र फेसबुकले युट्युबले यस्तो टाइपको लिङ्कहरूलाई ब्लक गरिरहेको छ कि, तर पनि ह्याकरहरूले नयाँ नयाँ आइडिया लगाएर कुनै न कुनै नयाँ उपाय चाहिँ लगाइहाल्छ। सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला, मैले सरल भाषामा तपाईँलाई बुझाएँ। कुनै पनि कुराको यहाँनिर ह्याकरहरूले के गर्छ भने एउटा डुप्लिकेट पेज बनाइदिन्छ। फेसबुक छ भने फेसबुक जस्तै एउटा डुप्लिकेट पेज बनाइदिन्छ। फेसबुकको ओरिजिनल पेजको युआरएल के हुन्छ भने www.facebook.com, र अर्को जुन डुप्लिकेट पेज हुन्छ त्यसलाई तपाईँले हेर्नुभयो भने www.facebook.facebookको जुन बुकको जुन डबल ओ हुन्छ नि त्यसलाई हटाएर bokbook.com राखिदिन्छ। सो यस्तो टाइपको लिङ्कहरू हुन्छ। सो तपाईँको यदि कुनै एनआइसिएससी अथवा नेबिल ब्याङ्कमा खाता छ भने अब कसैले तपाईँले फिसिङ लिङ्क पठायो भने अब नर्मली तपाईँलाई जो फर इक्जाम्पल नेबिल ब्याङ्कको युआरएल हो www.nebilbank.com, अब कसैले तपाईँले पठाउन सक्छ nebilibank.com। अब नर्मली तपाईँले हेर्नुहुन्छ होइन नेबिल ब्याङ्कको त nebilibank.com छ, तर यहाँनिर नेबिली लेखिरहेको छ। सो यसरी पनि तपाईँले युआरएलबाट चाहिँ चिन्न सक्नुहुन्छ कि। सो आजकल साथीहरू धेरै कुरा ह्याक भइरहेछ, र मैले तपाईँलाई सुरुमा पनि भने साइबर ब्युरोले पनि यस्तो टाइपको कुराहरूबाट जो सबैलाई सचेत हुन भनेको छ। सो तपाईँ पनि अलिकति चलाक भएर बस्नुहोला, आजकल डिजिटलमा केही कुरा पनि सेफ छैन। सो मलाई लाग्छ तपाईँले A to Z सबै कुरा सरल भाषामा बुझिसक्नु भएको होला। यदि केही बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस्, केही काम लाग्ने भिडियोजहरूको लिङ्क मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। तपाईँसँग समय छ भने यो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।